morning, my respected teachers and my respected elder brothers and sisters, my lovely small elder brothers and sisters, my, my warm and accept my warm and very good morning. Today I am going to sing a song. Please support me. नहेरा मलाई त्यसै माया बसला बेसरी भुला भन्छौ आज तिमी तर भुलाउ कसरी माया बतास बनेर आयो माथि आकाश छुदै उडी बनेर भोलि टाढा नभइदिनु भई माया तर मभन्दा त टाढा भाग छ किन थाहा थिएन मलाई यस्तो हुन्छ है तिमी आएपछि पो थाहा भयो माया लाएपछि पो थाहा भयो यो के अनौठो रहेछ माया शीतल हुँदो रहेछ छाया राम्रो लाग्यो